नमस्ते, म नोमनाथ प्याकुरेल, मौलिक जरकिलो पार्टीको केन्द्रीय अध्यक्ष। आज म मौलिक जरकिलो पार्टीले सधैँ चाहिँ श्रावण महिनालाई सदस्यता अभियान मनाउने र यसपटक 2080 सालको श्रावण महिनालाई सदस्यता अभियानको औपचारिक घोषणाका सिलसिलामा म आज हजुरहरूसँग उपस्थित भएको छु। र मौलिक जरकिलो पार्टी नेपालको पहिलो, नेपालमै जरो र नेपालमै किलो भएको, नेपालमै उत्पत्ति र नेपालमै केन्द्रीयता भएको, निर्णय क्षमता नेपालमै राख्न सक्ने पार्टीको रूपमा विकसित हुँदै गरेको एउटा नयाँ राजनीतिक दल हो यो। र नेपालमा समाजवाद र पुँजीवादलाई अथवा कम्युनिस्ट विचारधारा र पुँजीवादी विचारधाराको फ्युजनबाट बनेका सयौं कपुतन्त्रीय राजनीतिक दलहरूका बीचमा नेपालमै जरो र नेपालमै किलो भएको नेपालको एकमात्र मौलिक रहथाने शक्तिको रूपमा मौलिक जरकिलो पार्टीको उदय भएको छ। यो आवश्यकता हामीले किन पर्न गयो र यसो किन गर्न पर्यो, यो कुरामा थोरै चर्चा गरेर म सदस्यता अभियानका बारेमा म थोरै कुरा बताउनेछु। र नेपालमा अहिले हामीले हेर्ने हो भने करिब नेपालमा प्रजातन्त्र स्थापना पछि 2007 सालपछि एकपछि अर्को कम्युनिस्ट र पुँजीवादको फ्युजनबाट खुलेका सयौं पार्टी बनिसकेका छन् र वैकल्पिक भनिएका राजनीतिक दलहरू पनि त्यही कम्युनिस्ट विचारधारा र पुँजीवादी विचारधाराको वरपर नै घुमिरहेको कारणले गर्दाखेरि अहिले पनि उनले आफ्नो राजनीतिक मार्गनिर्देशन समाजवादलाई नै मानिरहेका छन्। जबकि समाजवाद संसारमा समाज विकासका लागि, सभ्यता विकासका लागि र समाजको उत्परिवर्तनका लागि र समाजको परिवर्तनका लागि समाजवाद सबैभन्दा निकृष्ट, समाजवाद सबैभन्दा गथार्थ राजनीतिक सिद्धान्तको रूपमा प्रमाणित भइसकेको पृष्ठभूमिमा आज त्यही समाजवादलाई भजाएर विभिन्न सर्ग उपसर्ग लगाएर, परसर्ग लगाएर, विशेषण विशेष्यहरू बनाएर समाजवादलाई नै भजाएर राजनीति गर्ने प्रवृत्ति समाजमा विकसित छ। अझै पनि हामीले चाहिँ निहाल्ने हो भने के देखिन्छ भने समाजवादलाई रुचाउने एउटा सामाजिक मनोविज्ञान पनि बनेको छ। त्यसकारणले गर्दाखेरि हामीले चाहिँ भनेको कुरा के भने नेपालमा प्राचीनताबाट अविच्छिन्न भएर अगाडि बढेको जो ज्ञान परम्परा छ र यो जो ज्ञान परम्परा नेपाली समाजको मूलधार हो र यो मूलधारलाई नेपालको मौलिकता बनाउने र जति पनि आयातित प्रतिमानहरू छन्, जुन बेग्लै सन्दर्भ र बेग्लै प्रसङ्गमा बनेका जति पनि विचारधाराहरू छन्, राजनीतिक सिद्धान्तहरू छन्, शिक्षा नीति, आर्थिक नीति, समाजमा चाहिने जे चिजहरू छन्, ती हाम्रो भन्दा बेग्लै सामाजिक सांस्कृतिक परिवेशमा विकसित भएका र त्यो समाजमा परीक्षित भएका त्यहाँ चाहिँ त्यो कार्यान्वयनको तहमा गएर त्यसले केही न केही सकारात्मक परिणाम ल्याएका कुराहरू चाहिँ नेपालमा अहिले आएर छरपष्ट किसिमले त्यसको असफल प्रयोग भइरहेको पृष्ठभूमि छ। त्यसकारणले गर्दाखेरि 2007 सालभन्दा हामी यता आउँदाखेरि देशको स्थिति क्रमशः हैन पुरानो स्थितिभन्दा पछिल्लो स्थिति झन् सुदृढ हुनुपर्नेमा झन्झन स्थिति दयनीय हुँदै गइरहेको छ। हाम्रो पर्यावरण निर्भरता बढिरहेको छ। राजनीतिक क्षेत्रमा, अर्थतन्त्रको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, सामाजिक मनोविज्ञानको क्षेत्रमा, रोजगारको क्षेत्रमा, उद्योगको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, कृषिको क्षेत्रमा, यावत समाजका क्षेत्रहरूमा हाम्रो परनिर्भरता झन्झन बढ्दो क्रममा छ। त्यसकारणले गर्दाखेरि हामीले के निष्कर्ष निकाल्यौं भने किन नेपालको स्थिति चाहिँ झन्झन दयनीय बन्दै गयो, किन हामी झन्झन पराध हैन जसरी हामी चाहिँ कसरी पराधीन बन्न गयौं, यो स्थितिलाई हामीले हृदयङ्गम गरेर नेपाली समाजको जो मूलधार छ, नेपाली समाजसँग मैत्री भाव राख्ने जुन मूलधार छ, त्यो मूलधारलाई प्रतिमान बनाउन सकियो भने मात्रै नेपाली समाज चाहिँ अग्रणी बन्न सक्छ। त्यसकारणले गर्दाखेरि नेपालमै जरो र नेपालमै किलो भएको, अर्थात् नेपालमै उत्पत्ति र नेपालमै केन्द्रीयता भएको, नेपालको आफ्नै निर्णय क्षमता राख्न सक्ने किसिमको पार्टी, त्यो किसिमको राजनीतिक शक्ति, त्यो किसिमको चाहिँ सामाजिक एउटा चाहिँ समाजको चाहिँ संघशक्ति निर्माण गर्नका लागि हामी प्रयत्नशील छौं। र यो हाम्रो प्रयत्नमा जे जसरी हाम्रा विचारहरू आम सर्वसाधारणसम्म पुगेर जो सदस्य साथीहरू चाहिँ मौलिक जरकिलो पार्टी र मौलिक जरकिलो पार्टीसँगै जोडिएको जरकिलो महाअभियानको सदस्य बन्न चाहनुहुन्छ र नेपाली समाजको प्राचीनताबाट अविच्छिन्न भएर अगाडि बढेको जो
मूलधार छ नेपाली समाजको, मौलिकताको जो मूलधार छ त्यो मूलधारलाई आत्मसात गर्न चाहनुहुन्छ। त्यो मूलधारलाई नेपाली समाजको प्रतिमान बनाउने र आयातित विचारधाराहरूलाई चाहिँ उपमानको तहमा त्यसलाई सम्मान गर्ने, त्यसलाई निषेध गर्ने, त्यसप्रति घृणाभाव व्यक्त गर्ने होइन, त्यसलाई चाहिँ उपमानको तहमा राखेर त्यसलाई सन्दर्भ सामग्रीको रूपमा लिएर, उदाहरणको रूपमा लिएर हाम्रो आफ्नो मौलिकतालाई अगाडि बढाउनका लागि जो हामी चाहिँ तत्चित्त भएर लागिरहेका छौँ होला, हाम्रो आवाज आम सर्वसाधारणसम्म पुगेको छैन होला, तर हामीले उठाएका कुराहरू असाध्यै महत्त्वपूर्ण छन्। र यो कुराको सङ्केत हामी कहाँनिर पाउँछौँ भने जसरी हामी चाहिँ अभियान र पार्टी भनेर अगाडि बढ्दै गइरहेका छौँ र हामीले सम्प्रेषण गरेका विचारहरू, हामीले अभिनिर्माण गरेका विचारधाराहरू बिस्तारै र क्रमैसँग जसले नेपाली समाजको मौलिकतासँग, नेपाली समाज र सांस्कृतिक संरचनासँग मेल नखाने किसिमका विचारधाराहरूको चाहिँ अभ्यास गरिरहेको छ, उसलाई हाम्रा विचारधाराहरू चाहिँ आत्मसात गर्नका लागि, हाम्रा अवधारणाहरूको प्रयोग गर्नका लागि जसरी ऊ बाध्य भइरहेको छ त्यो कुरा हाम्रो विजयको द्योतक हो। किनभने आज हामी विचारधाराका रूपमा, विचारधाराका तहमा हाम्रो विजय भइसकेको छ। किनभने हामीले नेपाली समाजको मूलधारलाई आफ्नो मार्गनिर्देशन मानेका छौँ र यो मार्गनिर्देशनबाट अगाडि बढ्दाखेरि जसै जसै हामी नेपाली समाजको मौलिकतालाई चाहिँ हामीले चाहिँ पक्ष पोषण गरेर मौलिकताको प्रवर्धनका लागि हामी आवाज उठाउँछौँ, त्यो नेपाली समाजको, नेपाली सभ्यताको र आम नेपाली जनहरूको यो साझा आवाज हो। त्यसकारणले गर्दाखेरि हाम्रो यो आवाज सम्पूर्ण नेपालीहरू, 3 करोड नेपाली जनले सुन्न पर्छ। यी सम्पूर्ण नेपाली जनताले, नेपाली जनसङ्ख्या त्यसलाई मनन गर्न पर्छ र यो चिज सही लाग्छ, यो चिज सही रहेछ भने यो हामी त एउटा निमित्त मात्रै हौँ। आज हामीले मौलिकताको प्रकर्तन गरेर, अभियानको सुरुवात गरेर पार्टीलाई अगाडि बढाउने हामी एउटा निमित्त पात्र मात्रै हौँ। जब नेपाली जनताले नेपालको मौलिकतालाई, नेपाली समाजको मूलधारलाई, नेपाली समाज र संस्कृतिसँग मैत्र भाव राख्ने, नेपाली समाज र संस्कृतिसँग स्वधर्म राख्ने किसिमका विचारधाराहरूलाई चिन्नुहुनेछ, बुझ्नुहुनेछ, जान्नुहुनेछ, त्यसलाई परख्नुहुनेछ र मौलिक जरकिलो पार्टी र पार्टीले अगाडि सारेका जो विचारधाराहरूलाई आत्मसात गर्नुहुनेछ, त्यसलाई चाहिँ जीवन पद्धतिको रूपमा स्वीकार गर्नुहुनेछ र यो सही हो भन्ने लाग्दछ भने यसमा विलम्ब नगरिकन यसलाई आत्मसात गरेर यो चिजलाई संस्थागत गर्नका लागि सम्पूर्ण नेपाली जनहरू चाहिँ अग्रसर हुनुहुन्छ भन्ने कुरामा म आश्वस्त छु। र त्यसकारणले गर्दाखेरि आज हामी 2080 सालको श्रावण महिनाभरि, श्रावण महिनाको 1 गतेदेखि साउन महिनाको 32 गते अथवा साउन महिनाको मसान्त दिनसम्म हामी विभिन्न ठाउँमा, देशका विभिन्न ठाउँमा हामी सदस्यता अभियान गर्छौँ। र यो सदस्यता अभियान भनेको पुराना हाम्रा सदस्यहरू, साथीहरूले आफ्नो सदस्यतालाई चाहिँ नवीकरण गर्ने र जसले सदस्यता लिनुभएको छैन उहाँहरूले सदस्यता लिने दिनका रूपमा हामीले यसलाई देशव्यापी रूपमा मनाउनेछौँ। र जहाँ जहाँ हाम्रा सहृदय जनहरू, जरो किलोका समर्थक, शुभचिन्तकहरू अनि हाम्रा कार्यकर्ताहरू विशेष कारणले गर्दाखेरि अध्ययनको सिलसिला हुन सक्छ, जागिरको सिलसिला हुन सक्छ, रोजगारको सिलसिला हुन सक्छ, अथवा अरू कुनै कारणले गर्दाखेरि संसारको जुनसुकै स्तरमा बस्नु भएको रहेछ भने पनि यो नेपाली समाजको मूलधारको शक्तिप्रति ऐक्यबद्धता जनाउनका लागि हाम्रो विभिन्न माध्यमहरूबाट सदस्यता ग्रहण गर्न सकिने र नवीकरण गर्न सकिने व्यवस्था छ। यो आज विज्ञानको प्रविधिले जो सहजता र सुविधा हामीलाई दिएको छ त्यो सुविधाको उपभोग गरेर आज हजुर स्वयं भौतिक रूपमा नेपाली भूमिमा हुनुहुन्न, हाम्रा अग्रणी कार्यकर्ताहरूको पहुँचमा हुनुहुन्न भने पनि प्रविधिको प्रयोग गरेर तपाईँ मौलिक जरकिलो पार्टी र जरकिलो महाअभियानको सदस्यता ग्रहण गर्न सक्नुहुनेछ, आफ्नो सदस्यतालाई नवीकरण गर्न सक्नुहुनेछ र हामीले जरकिलोलाई, मौलिक जरकिलो पार्टी र जरकिलो महाअभियानलाई एउटा गुरुकुलको रूपमा विकसित गरिरहेका छौँ र यहाँ मौलिकताका बारेमा, नेपालको चाहिँ मूलधारको विषयमा, नेपाली समाजलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने विषयमा साप्ताहिक रूपमा हामी निरन्तर रूपमा प्रशिक्षणमा हामी बसिरहेका छौँ। त्यो प्रशिक्षणको माध्यमबाट हाम्रा अभिष्टहरू के हुन्, हाम्रा उद्देश्यहरू के हुन्, हाम्रो लक्ष्यहरू के हो, हामीले त्यसलाई कसरी प्राप्त गर्न सकिन्छ,
कसरी संगठन निर्माण गर्न पर जरुरी छ र संगठन नै किन चाहिन्छ, एक्लै किन गर्न हुँदैन, एक्लै किन गर्न सकिँदैन भन्ने कुराका बारेमा हामी प्रशस्त बहस सत्सङ्ग गरिरहेका छौँ, छलफल गरिरहेका छौँ। र यो बहस छलफल र सत्सङ्गको माध्यमबाट जो साथीहरू आज भौतिक रूपमा र प्रविधिको माध्यमबाट भर्चुअल्ली उहाँहरू चाहिँ हाम्रा सत्सङ्गमा सहभागी हुनुभएको छ, हाम्रा विचारहरूलाई सुनिराख्नु भएको छ, जसले सुन्न पाउनु भएको छैन, जसका कानसम्म हाम्रा आवाजहरू पुग्न सकेका छैन, त्यहाँसम्म पुर्याउनका लागि पनि हाम्रा सम्पूर्ण सहृदयजनहरूले चाहिँ कुनै न कुनै किसिमबाट सहयोग पक्कै गर्नुहुनेछ। हाम्रा यी भिडियोहरू, हाम्रा विचारधाराहरू अनि हामीले सार्वजनिक गरेका चाहिँ विचारधाराहरू आम सर्वसाधारणसम्म पुर्याउनका लागि यो सदस्यता अभियानलाई हामीले चाहिँ एउटा अवसरको रूपमा लिएका छौँ। नेपालका 7 प्रदेशमा स्थापना भएका हाम्रा प्रदेश समितिहरू छन्। ती प्रदेश समितिहरूले आफ्नो प्रदेशमा सकेको हैन जे सक्नुहुन्छ उहाँहरूले आफ्नो सदस्यता अभियानलाई निरन्तरता दिनुहुनेछ साउन महिनाभरि। र प्रदेशमा रहनुभएका साथीहरूले र प्रदेश जिल्लामा रहनुभएका साथीहरू अनि पालिकामा रहनुभएका साथीहरू त्यहीँ बसेर पनि आफ्नो सदस्यता नवीकरण गर्नुहोला। र जो साथीहरू जरोकिलो पार्टी र जरोकिलो अभियानको सदस्यता ग्रहण गर्न चाहनुहुन्छ, आफ्नो प्रदेशमा जहाँ नजिक पर्छ नजिक भएका साथीहरूसँग सम्पर्क समन्वय गरेर आफ्नो सदस्यता ग्रहण गर्नुहोला। र सदस्यता लिइसकेका साथीहरूले आफ्नो सदस्यताको नवीकरण गर्नुहोला। र विदेशमा बस्ने साथीहरूलाई पनि त्यो सुविधा छ, किनभने करिब 33 वटा देशमा हाम्रो सहृदयता अन्तर्राष्ट्रियको शाखा त्यहाँ विस्तार भएको छ। र यो जरोकिलो महाअभियानकै एउटा विशिष्ट संस्था हो। र यो विशिष्ट संस्थाबाट जरोकिलो अभियानको सदस्यता ग्रहण गर्न सकिन्छ, सदस्यता नवीकरण गर्न सकिन्छ। त्यसकारणले गर्दाखेरि आज नेपाली समाजको निर्णायक शक्तिका रूपमा जसरी कम्युनिस्ट र पुँजीवादको फ्युजनबाट बनेका कपुतन्त्रीय सङ्गठनहरूको चाहिँ हालिमुहाली भइरहेको छ र पुराना शक्तिहरूको चाहिँ एउटा चाहिँ आकर्षण, क्रेज, एउटा चाहिँ जनताको चाहिँ रोजाइ विस्थापित भएर नयाँ शक्तिहरूमा चाहिँ त्यो हस्तान्तरण भएको छ, नयाँ शक्तिहरूमा चाहिँ त्यो चाहिँ परिवर्तन भएको छ। त्यो परिवर्तनलाई हामीले जनताले अवसरको खोजी गरेको र विकल्पको चाहिँ खोजी गरिरहेको रूपमा हामीले लिइरहेका छौँ। तर विकल्पको रूपमा जाँदाखेरि पनि आज जुन विचारधाराका कारणले गर्दाखेरि समाजको यो स्थिति भएको छ, त्यही विचारधारा आत्मसात गरियो भने त्यसले फेरि हामीलाई केही समय अलमल मात्रै पार्छ। हामी नयाँ व्यक्तिको परीक्षणको समयमा रहनेछौँ। व्यक्तिले आफ्नो स्थिति सुदृढ गर्दै जान्छ, तर समाज, संस्कृति र सभ्यता चाहिँ जहाँको त्यही रहन्छ। त्यसकारणले गर्दाखेरि कुनै व्यक्ति विशेषको लोकप्रियता, उसको चाहिँ चार्म अथवा उसले अभिव्यक्त गरेका विचार मात्रै ठुलो कुरो होइन। उसले आत्मसात गरेको जीवन पद्धति, दर्शन, सिद्धान्त र समग्र विचारधारा के हो त, त्यो चिजलाई विचार गरौँ, मनन गरौँ र नेपाली समाजलाई अग्रणी बनाउनका लागि हामीले नेपाली समाजको मौलिकतालाई, नेपाली समाजको मूलधारलाई नै आत्मसात गर्नुपर्छ। र आफ्नो मौलिकता र मूलधारबाट विचलित भएर आयातित प्रतिमानलाई हामीले आत्मसात गर्यौँ भने हाम्रो स्थिति आज जुन छ, जुन जस्तो स्थिति छ, जुन जस्तो किसिमको पराधीन छ, जस्तो किसिमको परनिर्भरताको हामी चाहिँ चरम उत्सर्गको हामी अभ्यास गरिरहेका छौँ, यो स्थितिबाट हामी पार पाउन सक्ने छैनौँ। त्यसकारणले गर्दाखेरि पनि हामी एक्लै होइन, एक्लै गरियो भने के हुँदो रहेछ भने हामीले गर्ने सक्ने दायरा साँगुरो हुन्छ र हामी एक किसिमले घेराबन्दीमा पर्छौँ। र एक्लै गर्न सक्ने कुरा आजको यो युगमा सुहाउने कुरा पनि होइन, किनभने एक्लै गरेका कुराहरूको जे सम्भव छ त्योभन्दा पनि विशाल कुरा, त्योभन्दा पनि दीर्घकालीन कुरा, त्योभन्दा पनि हैन लामो समयसम्म प्रभाव पार्न सक्ने कुरा के हुन्छ भने सङ्गठित नै भएर गर्न सकिने कुरा हुन्छ। त्यसकारणले गर्दाखेरि एक्लै होइन, सङ्गठित बनाऊ र आयातित होइन, मौलिकतालाई चाहिँ रोजौँ भन्दै 2080 सालको साउन महिनाभरि मनाइने सदस्यता अभियानमा जो साथीहरू जरोकिलो महाअभियान, मौलिक जरोकिलो पार्टीको सदस्यता ग्रहण गर्न चाहनुहुन्छ, नेपालको मूलधार र नेपालको मौलिकतालाई आत्मसात गर्न चाहनुहुन्छ, उहाँहरूले हाम्रो जमलमा रहेको सम्पर्क कार्यालय, साथै प्रदेशमा स्थापना भएका प्रदेश समितिहरू र विभिन्न जिल्लामा निर्माण गरिएका जिल्ला समितिहरू र हाम्रा सहृदयजनहरू जो जहाँ हुनुहुन्छ उहाँहरूको माध्यमबाट तपाईँले सदस्यता ग्रहण गर्न सक्नुहुनेछ। र
सदस्यता लिइसक्नुभएका साथीहरूले सदस्यता नवीकरण गर्न सक्नुहुनेछ र जो साथीहरू हाम्रो सम्पर्कमा आउन सक्नु भएको छैन र प्राविधिक रूपमा उहाँ चाहिँ जोडिन सक्नुहुन्छ भने उहाँले www.raithanesakti.org यो लिङ्कमा गएर अनलाइन सदस्यता फारम भर्न सक्नुहुनेछ। म फेरि एकपटक अनलाइन अथवा वेबसाइटको चाहिँ म लिङ्क दोहोऱ्याइदिन चाहन्छु, www.raithanesakti.org र यहाँ गएर हाम्रा बारेमा अरू विभिन्न विचारहरू पनि त्यहाँबाट बुझ्न सक्नुहुनेछ। हाम्रो अरू कतिपय डाउनलोड गर्न सक्ने डकुमेन्टहरू पनि त्यहाँ छन् र सदस्यता फारम भर्नका लागि एउटा विकल्प त्यहाँ छ र त्यहाँबाट तपाईँ प्राविधिकको सहयोगबाट तपाईँ जहाँ हुनुहुन्छ आफ्नो घरैबाट तपाईँले त्यहाँबाट सदस्यता ग्रहण गर्न सक्नुहुनेछ। जो साथीलाई चाहिँ आफ्नो पहुँच छ, सहजता छ, हाम्रो सम्पर्क कार्यालयमा आएर सदस्यता ग्रहण गर्नुहोला र प्रदेशमा रहनुभएका साथीहरूले आफ्ना प्रदेश समितिका साथीहरूलाई चाहिँ पहिचान गरेर खोजेर उहाँहरूसँगको सम्पर्कबाट आफ्नो सदस्यता ग्रहण गर्नुहोला र पुराना साथी नवीकरण गर्नुहोला भन्दै सदस्यता अभियान 2080 सालको साउन महिनामा सञ्चालन हुने सदस्यता अभियानबाट हामीले देशभरि एउटा आशा र आत्मविश्वास जगाउन सकौं, सम्पूर्ण नेपालीहरूलाई मौलिकताप्रति जागृत गर्न सकौं र यो नेपालको पुनर्जागरणको प्रारम्भ बिन्दुबाट हामी आज चाहिँ यो प्रयास गरिरहेका छौं। हाम्रो गन्तव्य, हाम्रो लक्ष्य भनेको नेपालको पुनर्जागरण हो। नेपाललाई आफ्नो मौलिकता र मूलधारलाई प्रतिमान बनाएर अगाडि बढ्ने र विश्वको अन्ततगत नेपाललाई विश्वको अग्रणी राष्ट्रको रूपमा स्थापित गर्नका लागि आज प्रारम्भ गरिएको जो अभियान छ, राजनीतिक अभियान छ हैन, यो अभियानमा हजुर पनि सहभागी हुनुहुनेछ। यो हामी सबैको कर्तव्य हो र नेपाल राष्ट्रलाई जोगाउने, नेपाल राष्ट्रको जय जयकार मनाउने, हामी नेपाली भएर संसारभरि गौरवका साथ शिर ठाडो पार्न सक्ने स्थिति तुल्याउनका लागि पनि हामीले जरकिलो महाअभियान र मौलिक जरकिलो पार्टीको सदस्यता ग्रहण गर्ने र यो अभियान र पार्टीले आत्मसात गरेका विचारधाराहरूलाई अध्ययन गर्ने, त्यसमा अनुसन्धान गर्ने, त्यसलाई चाहिँ जीवन पद्धतिको रूपमा विकसित गर्ने र नेपाली समाजलाई विश्वमा स्थापित गर्नका लागि विकसित देशहरूको चाहिँ बराबरीको हैसियत पुर्याउनका लागि हामी दत्तचित्र भएर लागौं र नेपाल रहन्छ भने नेपाली पहिचानमा रहन पर्छ र आयातित प्रतिमानले हामीलाई साह्रै समस्या पारेको छ। त्यसकारणले गर्दाखेरि मौलिक प्रतिमान के हो, नेपालको मूलधार के हो, त्यसलाई चिनौं र यो मौलिक जरकिलो पार्टीको सदस्यता अभियानलाई देश विदेशमा रहनुभएका सम्पूर्ण सहयोगीजनहरूले प्रत्यक्ष रूपमा परोक्ष रूपमा आफै सहभागी भएर आफ्ना साथी संगी इष्टमित्रहरूलाई यो बारेमा जानकारी दिएर सदस्यता बन्ने र बनाउने प्रक्रियामा सहजीकरण गरेर सहयोग गरिदिनुहुनेछ भनेर चाहिँ म पूर्ण विश्वास हुँदै म यस भिडियोबाट बिदा हुन चाहन्छु। सम्पूर्णलाई धेरै धेरै नमस्कार।